मान्य प्रधानमन्त्री जी, 3 वर्ष मैले कामै गर्न पाएन भन्नुहुन्छ, प्रचण्ड र माधव जीले उहाँले 3 वर्षसम्म के कामै गर्नु भएन, नकाम मात्रै गर्नुभयो भन्नुभयो, त्यो उहाँहरूको कुरा हो। के काम गर्न नदिएको नेपाली जनताले हो, के काठमाडौँका बुद्धिजीवी नागरिकहरूले हो, के नेपाली काङ्ग्रेसले हो। म साथीहरूलाई एउटा रमाइलो पनि छ प्रसङ्ग भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 3 वर्षका दौरानमा हामीले एक दिन नेपाल बन्द गरेका छैनौँ, एक दिन यो देशमा चक्का जाम भएको छैन, एक दिन राजमार्ग अवरुद्ध भएको छैन, कुनै ठाउँमा आगजनी भएको छैन, ढुङ्गामुढा भएको छैन, टायर बोलेको छैन। यस्तो सुन्दर प्रतिपक्ष कहाँ पाइन्छ? पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँले त के भन्नुभयो भने काङ्ग्रेस कुम्भ निन्द्रामा छ, काङ्ग्रेस हराइसक्यो, काङ्ग्रेस प्रतिपक्षै होइन, यस्तो कमजोर प्रतिपक्षले लोकतन्त्र नै कमजोर भयो भन्ने सम्मका आक्षेपहरू, त्यो आलोचनाहरूले हामीले खेप्यौँ। त्यसमा आंशिक सत्यता पनि थियो, फेरि म त्यो एकदमै असत्य कुरा हो भन्दिनँ, ती हाम्रा कमजोरी थिए या हाम्रो संयमता थियो या धैर्यता थियो या कम्युनिस्टहरूले त्यसलाई कमजोरीका रूपमा लिए, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई इतिहासले केलाउला। तर यथार्थ के हो भने काङ्ग्रेसले काम गर्न नदिएको होइन, नेपाली जनताले काम गर्न नदिएको होइन, उहाँहरूको सत्ता सङ्घर्षका कारणले को प्रधानमन्त्री हुने नहुने, को मन्त्री हुने नहुने, को राजदूत फित्रा हुनु पर्यो, को राजदूत फेरि जानुपर्ने भन्ने कुराले प्रतिनिधि सभाको बलिदान गर्न पाइन्छ। त्यसो भएको हुनाले यसको अपजस नेपाल कम्युनिस्ट पार्टीले बोक्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दाखेरि, अब यसको संवैधानिकताको प्रश्न उठिसकेपछि हामीले आफ्नो राजनीतिक कुरा पनि जनतामा भनिसकेका छौँ, हामीले यसको संवैधानिकताको बारेमा आफ्नो दृष्टिकोण जनतामा भनिसकेका छौँ, तथापि अब यसको संवैधानिकताको जाँच गर्ने र त्यसको अन्तिम टुङ्गो लगाउने निकायको हो त भन्दा सर्वोच्च अदालत हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले यसका बारेमा निर्णय गर्छ भन्ने कुरा हो, सर्वोच्च अदालत यसको अन्तिम निर्णयकर्ता हो भन्ने कुरा त्यत्तिकै स्पष्ट रूपले स्थापित कुरा हो, जति यो प्रतिनिधि सभा विघटन गर्न पाइँदैन थियो र केपी ओलीले गर्दा हामीले असंवैधानिक भनेका छौँ, त्यत्तिकै अर्को बाटो के हो त भन्दा यसको निरूपण गर्ने अधिकार त सर्वोच्च अदालतलाई नै छ नि, यसै संविधानले दिएको हो नि। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा नेपाल कम्युनिस्ट पार्टीको कुनै गुटको केन्द्रीय कमिटीले निर्णय गरेर त निर्णय हुँदैन हो, निर्णय त सर्वोच्चले गर्नुपर्छ हो। सर्वोच्च अदालतले निर्णय गर्ने क्षमता, बल, ताकत, शक्ति र संवैधानिकता राख्ने भएको हुनाले सर्वोच्च अदालतले यसको निर्णय गर्छ भनेर हामीले भनेका छौँ।